उनी सन्दुक्रुइत अनि यो स्थान हो नर्थ कोरिया, दि नर्थ कोरिया। र यो क्लिप हो नेसनल जियोग्राफीको एउटा डकुमेन्ट्रीको जुन अहिले ब्यान्ड छ। Mysterious, terrifying. North Korea is the most isolated country on earth. उक्त डकुमेन्ट्रीमा डाक्टर रुइतले कोरियन प्यासेन्ट्समाथि क्याटराक्ट सर्जरी गर्दै गरेको सिक्रेटली रेकर्ड गरिनेवाला थियो। डाक्टर रुइतले नर्थ कोरियामा 10 दिनमा दिनका 100 जनाको दरले टोटल 1000 प्यासेन्टको सर्जरी गरे, जुन उनका लागि र हामी सबैको लागि अनौठो सँगसँगै गर्वको कुरा थियो। तर कोरिया जस्तो तानाशाही देशमा डाक्टर रुइत आखिर कसरी पुगे त? यसको ब्याक स्टोरी करिब 2 वर्ष अगाडिदेखि सुरु हुन्छ। दिउँसोको समय, स्थान न्यू रोड। एकजना अलि अग्लो मान्छे क्याजुअल्ली डाक्टर रुइतको क्लिनिकभित्र पस्छन्। रुइतसँग उनको जेनरल फलोअप रहेछ। कुरा गर्दै जाँदा उनी उत्तर कोरियाको दूतावासका अधिकृत रहेछन्, जस लगतै रुइतले उनलाई आफ्नो हस्पिटल भिजिट गर्न भनेर निम्तो दिए। I had the counselor of North Korea coming and visiting me for an eye checkup, which I didn't know in the beginning, but करिब हप्ता 10 दिन पछाडि उनी रुइत कहाँ आए र अलि टुटे फुटेको नेपाली स्टाइलमा तपाईहरुले त नेपालमा आँखाको क्रान्ति गरेको रहेछ भने। जस पश्चात डाक्टर रुइतले यहाँ एउटा अवसर देख्दै ठाउँको ठाउँ एउटा प्रस्ताव राखिहाले। यस्तै क्रान्ति नर्थ कोरियामा पनि गर्ने कि? we can do this in your country. भने अब उक्त कोरियन पदाधिकारीसँग भेट भएको करिब 3 महिना पछाडि सर्जरी गर्न कोरिया आउन सकिने पर्मिसन आउँछ। अब 3 महिनाको लामो दौडधुप पश्चात यता काठमाडौँमा सर्जरीको लागि मेडिकल इक्विपमेन्टहरू धमाधम प्याक हुँदै थियो। What the North Koreans don't know is that our camera crew is going with him. So what do you think of the cameras so far, Dr. Rudd? I think it's big. You think these cameras are big? कोरियाको लागि फ्लाइट भएको दिन डाक्टर रुइतका निम्ति एकजना कोरियन एक्जिक्युटिभ असाइन हुन्छ, जुन उनीसँगै इन्टायर ट्रिपभरि सँगै हुनेवाला थिए। अर्थात् दे वेयर बिङ मोनिटर्ड। All of us will be watched very carefully. Yeah. I think you shut your camera down now. अब प्लेन टेक अफ गर्छ अनि हर्षोल्लास र मनभरि प्रश्नसहित डाक्टर रुइत र उनको टिम नर्थ कोरियाको क्यापिटल पियोङयाङमा ल्यान्ड गर्छन्। उनले 10 दिनमा कोरियन सरकारले सिलेक्ट गरेको 1000 प्यासेन्टमाथि सर्जरी गर्छन्। एभ्री सर्जरी पछाडि यो निलो बिर्को जस्तो कभर आँखामा लगाइन्थ्यो अनि भोलिपल्ट रुइत आफै आएर यसलाई खोलिदिन्थे। किम जोङ द्वितीय, सुप्रिम लिडर अफ नर्थ कोरिया। किमले आफ्ना लोयल नागरिकलाई ब्रेन वास गरेको कुरा कुनै नौलो थिएन, जुन यहाँ पनि प्रष्टसँग देखिन्थ्यो। How difficult is life for your mother without sight? 나다가 우리 수령님 덕에 우리 자식들 팔랑. Why do you want to see the supreme leader so much, so bad? 쳐다보고 인사하고 싶어도 수령님이 용상이 우리 빛이라고. अब यहाँ के भयो बुझ्नुभयो? रुइतसँगै आएका जर्नलिस्टले क्याटराक्ट भएकी बुढी आमालाई हजुरका लागि सबैभन्दा गाह्रो के हो भनेर सोद्धा आमाले आफ्नो दृष्टि साह्रै धमिलो भएकाले अहिलेसम्म आफ्नो भगवान अर्थात् सुप्रिम लिडरलाई देख्न पाइन भनेर भन्छन्। यानि कि ती आमाको द बिगेस्ट प्रब्लम कज्ड बाई हर ब्लरी भिजन वाज किम जोङलाई देख्न नपाउनु। यहीँबाट पनि डिक्टेटरहरूले आफ्नो नागरिकलाई कुन लेभलको ब्रेन वास गरेर राखेका हुन्छन् भन्ने कुरा थाहा हुन्छ। एनिवेज द मोमेन्ट अफ ट्रुथ। अर्को दिन आँखा छोपेको उक्त प्लास्टिकको बिर्को हटाउने दिन आयो। डाक्टर रुइतले बिस्तारै बिर्को निकालिदिए। Where's your ask her where is her father? 아버지 어디 있나 이게? 우리 장군님께 근사를 드려한다. 우리 장군님 정말 고맙습니다. अब यस्तो सबै भइरहँदा डाक्टर रुइत अलि पर बसेर मुसु मुसु हाँस्दै थिए। नेपाल जस्तो ठाउँदेखि नर्थ कोरिया गएर सर्जरी गर्नु अनि अवेरनेसको वासना फैलाउनु, डाक्टर रुइत was honestly something else. गाउँघरले लगाएको छ यस्तो बच्चा बच्चिन यस्तो बढी गए छोरीले भन्न गाउँभरिकाले हेला गर्छन् यस्ता छोराछोरी जन्माइस् भनेर। 40 वर्षीय वीरबहादुर थापा र तुलसी थापाका 4वटा छोराछोरी मध्ये 3 जनालाई प्रिम्याच्योर क्याटराक्ट छ। यदि उनीहरूको बेलैमा उपचार भएन भने
उनीहरू सधैँको लागि आँखा नदेख्ने पनि हुन सक्छन्। त्यसैले बुबा वीरबहादुरले विनिता, बिन्दु र नवीनलाई चेकजाँच गर्न भनी सुर्खेत हस्पिटल लिएर जाँदैछन्, केवल निराश हुन, किनभने सुर्खेत हस्पिटलमा बाल आँखा सेवा उपलब्ध नै छैन। हस्पिटलले पनि बरु काठमाडौँ लैजानु भनेर सजेसन दिन्छ। वीरबहादुर, जसको वार्षिक आम्दानी 50,000 पनि मुस्किलले थियो, उनको लागि यो असम्भव कुरा नै थियो। ल अब के गर्ने होला भनेर उनलाई ठुलै पिरोलो पर्छ। यताति केटाकेटीको दैनिकी पनि आँखाको समस्याले गर्दा निकै अप्ठ्यारो भइरहेको थियो। अनि तुलसी पनि वीरबहादुरसँग सधैँ रुन्थिन्, केटाकेटीले जिन्दगीभरि दुःख पाउने भए भनेर। र यो सबै भइरहँदा गाउँलेहरूले, सुनबिरे धेरै पिर नमान, जे छ त्यो कुरालाई स्वीकार, अब केही गर्न सकिँदैन, तेरो भाग्य नै यस्तै रहेछ, के गर्छस्, बरु सरकारले दिने सहुलियत र कोटा चाहिँ तेरा छोराछोरीले सानै उमेरबाट पाउने भए, यसमै खुसी मना भन्ने जस्तो कुरा गर्थे। कुनै समय नेपालको कुल जनसङ्ख्या मध्येको अलमोस्ट 5%लाई क्याटराक्ट थियो, अनि यसलाई हटाउन एकदमै गाह्रो हुने गर्थ्यो। पेनफुल सर्जरीको थ्रु जानु पर्थ्यो र सर्जरी पछाडि पनि मोटो न मोटो चस्मा लगाउनु पर्थ्यो। अनि मुख्य कुरा, उक्त सर्जरी साह्रै महँगो थियो, सबैले अफोर्ड गर्नै सक्दैन थिए। एज अ रिजल्ट नेपालका अधिकांश दुर्गम ठाउँतिर गरिबीले गर्दा हजारौँ मानिसहरूलाई क्याटराक्ट हुँदाहुँदै पनि उनीहरू सहाराविन थिए। अनि यी सबै सहाराविनका लागि भगवान बनिदिन्छन् डाक्टर सन्दुक रुई। ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङदेखि 4 दिन हिँडे पछाडि उलाङचुङ गोला पुगिन्छ र विक्रमसम्म 2011 साल भदौ महिनाको 19 गतेको दिन सन्दुक रुई यही ठाउँमा जन्मिएका थिए। सन्दुक जन्मिएको करिब 1 वर्ष अघि उनको दाइले मात्र 3 वर्षको हुँदा डायरियाको कारण संसार छाडे। अनि उनको बहिनीको पनि सामान्य ज्वरोले गर्दा अकालमै मृत्यु भयो। रुई परिवारको लागि यो समय साह्रै दुःख र पीडादायक थियो। परिवारमा अलरेडी 2-2वटा वियोग भइसकेको थियो। पिता सोनम रुई पहिला रिचुअल्ली लामा थिए। उनले शिक्षा र एजुकेसनको महत्त्व त बुझेकै थिए, तर विडम्बना गाउँ नजिकै स्कुल कतै थिएन। तैपनि आफ्नो छोरालाई पढाउने बुबा सुनामको रहरलाई दुर्गम र विकटताले छेक्न सकेन। उनले आफ्नो 7 वर्षको सन्दुकलाई दार्जिलिङ लगेर भए पनि पढाउने निधो गरे। उनको गाउँदेखि दार्जिलिङ पुग्न 15 दिन हाराहारी हिँड्न पर्थ्यो। सन्दुककी आमा केसाङ आफ्नो प्राणभन्दा प्यारो कान्छोलाई त्यति टाढा बिरानो ठाउँमा पठाउन चाहँदैनथिन्, तर बुबाको अगाडि आमाको केही सिप चलेन। अब यो तस्बिर हेर्नुहोस्। तस्बिरमा एउटा त्यस्तो केटो थियो जसलाई पछि संसारले गड अफ साइडको नामले चिन्नेवाला थियो। दार्जिलिङमा सन्दुकको पढाइ सँगसँगै बालापन खेल्दै कुद्दै रमाइलो गर्दै बित्दै थियो। This is one passage that I used to do a lot of naughty things with my friends when I was young, very young. तर यतिकैमा के भइदियो भने दोस्रो सिनो इन्डियन वारले गर्दा दार्जिलिङका स्कुल र कलेजेसहरू धमाधम बद्ध हुन थाले। त्यस पछाडि भने रुई नेपाल फर्किए र 2026 सालमा काठमाडौँ स्थित सिद्धार्थ वनस्थली स्कुलमा भर्ना भई यहीँदेखि ग्रेजुएट भए। यता सन्दुक ग्रेजुएट हुँदै गर्दा उनको परिवारमा फेरि अर्को ट्रेजेडी आइपर्यो। सन्दुककी अर्की बहिनी याङलाको ट्युबरक्लोसिस अर्थात् क्षयरोगको कारण 15 वर्षको कलिलो उमेरमा मृत्यु भयो र विशेषतः यो घटनाले सन्दुकलाई निकै स्तब्ध तुल्यायो। 19 वर्षको उमेरसम्म आइपुग्दा रुईले आफ्ना 3 जना दाजुबहिनी गुमाए। यो सबै देखिरहँदा उनले के महसुस गरे भने यदि समयमै क्वालिटी उपचारको पहुँच भइदिन्थ्यो भने सायद उनीहरूको मृत्यु हुँदैन थियो होला। Yangla, who was younger to me, very close to me, and when she died at the age of 15, then that really triggered me to think, and I thought that medicine is probably a branch where I can help people like my sister from all over Nepal. बहिनी याङलाको डेथ वाज द टर्निङ मोमेन्ट फर रुई। त्यही मोमेन्ट थियो जब उनले आफू डाक्टर भएर सेवा गर्छु भनी आफूभित्रै शपथ लिए। अब इन्डियाको लखनऊमा जर्ज मेडिकल युनिभर्सिटीमा गई भर्ना भए र 5 वर्ष पछाडि कैयौँ अनिदो रात घोर परिश्रम र दृढता पश्चात गाउँको एउटा साधारण चप्पल पड्काएर हिँड्ने केटो अब डाक्टर बन्दै थियो। मेडिकल डिग्री पश्चात उनी पुनः नेपाल फर्किए र वीर अस्पतालमा जेनरल फिजिसियन भई 3 वर्ष जति काम गरे। अब एउटा जेनरल फिजिसियन कसरी गड अफ साइट बन्न पुग्छन् त? सन्दुक रुईको कथामा यो पोइन्टमा अर्को व्यक्ति आउँछन्, त्यति बेलाका चर्चित आँखा विशेषज्ञ एनसी राई। सन्दुक रुईको एनसी राईसँग नेपालको पश्चिमको यात्रा थियो।
त्यही क्रममा रोहितले पहिलो पटक कसरी एउटा साधारण अपरेसनले एउटा मान्छेको जीवन कम्प्लिटली परिवर्तन गरिदिन सक्छ भन्ने कुरा देखे। राईले चलाएको उक्त शिविरमा डडेलधुराको एउटा सिङ्गो परिवार नै सर्जरीका लागि आएको थियो। उक्त परिवारका 4वटा केटाकेटीमा जन्मजात मोतिया बिन्दु थियो, जसलाई एनसी राईले अपरेसन गरे पछाडि भिजन वरदान दिनेवाला थिए। राइट अल इन फ्रन्ट अफ सन्दुक रोहित, र सन्दुकको लागि यही नै अर्को युरेका मुभमेन्ट बनिदियो। यति कम समयमा मानिसहरूको लाइफमा यति ठुलो फरक पार्न सकिने रहेछ। त्यति बेला सन्दुक रोहितले सोचे, सायद यो नै म गर्न चाहन्छु। उक्त सोच केवल सोचाइमा सीमित नराख्न उनी विक्रमसम्म 2038 सालमा अफ्थ्यामोलोजीमा स्पेसलाइज गर्न AIIMS गए र मास्टर डिग्री पछाडि पुनः नेपाल फर्किए। नेपाल फर्किएर उनले त्रिपुरेश्वर आँखा अस्पतालमा काम गर्न थाले। उनले त्यहाँ 8 वर्ष बिताए। 2038 सालमै नेपालले पहिलो नेसनल ब्लाइन्डनेस सर्वे रिलिज गरेको थियो। नेपालको कुल जनसङ्ख्या मध्ये 60% जो सर्जिकल प्रोसेसबाट जान्थे उनीहरू प्र्याक्टिकली अझै पनि ब्लाइन्ड नै भएको र एकदमै मोटो चस्मा लगाउने गरेको फ्याक्ट उक्त रिपोर्टले देखाउँदै थियो। साथै सर्जरीको सक्सेस रेट मात्र 40% थियो र 5% केसेसमा त सर्जरीको बेला सर्जनको गल्तीका कारण पर्मानेन्टली ब्लाइन्डनेस पनि हुने गरेको पाइयो। दिस अपसेट रोहित। उनलाई लाग्दै थियो सायद प्रोसेसमै केही गल्ती होला, या भनौँ सर्जरी योभन्दा पनि अझै धेरै इफिसियन्सी सहित गर्न सकिन्छ। तर कसरी? उनी केही रिभोल्युसनरी गर्न खोज्दै थिए, तर स्टिल काहीँ न काहीँ त अझै गलत हुँदै थियो। समथिङ फ्रम द पजल सेट वाज मिसिङ। र पछि गएर त्यो मिसिङ पजलको सेट वेयर द रिजन तिलगङ्गा आँखा प्रतिष्ठान एक्जिस्टेड। एनिवे, रोहितको अब नयाँ भेन्चर। उनले लाइक माइन्डेड पिपलको एउटा सानो ग्रुप बनाए र एउटा सर्जरीका लागि नयाँ अप्रोचमा काम गर्न थाले, जसको फल केही वर्ष पर्खे पछाडि पाइनेवाला थियो। तर अहिलेलाई द फर्स्ट पजल, फेट यानि कि भाग्य। यो फोटो हेर्नुहोस्, आँखा हेर्नुहोस्, खै सेतो भाग, यो ट्र्याकेमा हो यानि कि ब्याक्टेरियल इन्फेक्सन हो। यसैका स्टडीका लागि सन् 1984 मा WHO अन्तर्गत डाक्टर फ्रेड हलोज नेपाल आएका थिए। Fred, when he came as a short-term WHO consultant to look at the trachoma in Nepal. उनलाई एयरपोर्टदेखि पिक गर्न नेपाली डाक्टरहरू जाँदै थिए, जसमा रोहित पनि थिए। यो मोमेन्ट डाक्टर रोहितले अझै पनि बिर्सेका छैनन्। उनी सम्झन्छन्, एयरपोर्टमा हामीले कोही सुट पेन्ट र टाई लगाएको, हातमा ब्रिफकेस समातेको कोही मान्छे आउँछ होला। हामीले उसलाई पिक गर्ने भनेर बसेका थियौँ। तर जब हामीले डाक्टर हलोजलाई फर्स्ट टाइम देख्यौँ तब सबैजना तिनछक्क पर्यौँ। कारण उनीहरूका लागि डाक्टर हलोजको सिम्प्लिसिटी र हम्बलनेस सधैँ देख्ने गरेको कन्भेन्सनल डाक्टरको तुर्ती फुर्ती जस्तो लाग्दैन थियो। फेट अर्थात् खप्परमा लेखेको भनिन्छ नि, यस द्याट फेट वाज समथिङ जसले डाक्टर रोहित र डाक्टर हलोजलाई नजिक हुने अवसर जुराइदियो। रोहितको डिटर्मिनेसन र काम हलोजले क्षणभरमै चाल पाइहाले। र त्यस पछाडि त के नै थियो र, कति बेर पनि ढिला नगरी रोहितलाई क्याटराक्ट सर्जरीको अध्ययनका निम्ति अस्ट्रेलियामा उनले इन्भाइट गरिहाले। डाक्टर रोहितसँग त्यही अस्ट्रेलियामै सेटल्ड भएर बस्ने अवसर नआएको पनि होइन। तैपनि उनले आफ्नो उद्देश्य नबिर्सिकन नेपाल फर्किए र पूर्ण त्रिपुरेश्वर हस्पिटलमा निरन्तरता दिइरहे। एनिवेज, मेन मुद्दामा फर्किम है त। मार्जिनलाइज कम्युनिटीको अपब्रिङ्गिङ गराउन पर्छ भन्ने कुरा डाक्टर हलोज र रोहित दुवैको इन्ट्रेस्टको विषय थियो र यहीँदेखि उनीहरूको लाइफ लङ बन्डिङ सुरु भयो। यसपछि बन्डिङको कुरा गर्दै गर्दा उनको लभ अफ द लाइफ र केही पजल सेटको बारेमा पनि कुरा गरौँ है त। म्यारेज ह्यापन्ड एकदमै सिम्पल। We virtually had a very short marriage, and it was formalized in presence of 3 or 4 of my friends. That was all we could afford. 2044 मा नन्दा श्रेष्ठ, जो आफै पनि अफ्थाल्मिक नर्स थिइन्, उनीसँग डाक्टर रोहितले वैवाहिक गाँठो बाँधे। He was very simple, yet the happiest guy. उद्देश्य के लिनु उडिस हुनु चन्द्र एक। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको कविताको यो एक अन्तिम पङ्क्ति डाक्टर रोहितका लागि सधैँ सार्थक भइरह्यो। उद्देश्य। I felt certain amount of emptiness inside. Medical conditions like this can take away dear ones from you so soon, and that's why it has become my mission in life to be a doctor for the poor. आफ्नो प्यारी बहिनी याङला गुमाए पछाडि महसुस भएको उद्देश्य उनले बिर्सेका थिएनन्। आफूले 8 वर्षसम्म काम गरेको नेसनल आई हस्पिटलदेखि उनले जब क्विट गरे एउटा फुल टाइम क्याटराक्ट सर्जरीलाई आखिर कसरी एसेसेबल र झनै इम्पोर्टेन्टली कसरी एफोर्डेबल बनाउन सकिन्छ भन्ने बारे रिसर्चमा उनी लागे।
ओके, सो पहिला प्रब्लम स्टेटमेन्ट बुझौँ अनि त्यस पछाडि सोलुसनतिर जाउँ है त। दिस इज हाउ क्याट्राक्ट भएको मान्छेले हाम्रो धरतीलाई देख्छ। द प्रब्लम इज उसको भिजन लास्टै ब्लरी छ र टाइममा उसको उपचार भएन भने त्यो मोतियाबिन्दु अन्धोपनमा परिणत हुन बेर लाग्दैन। हो यही नहोस् भनेर डाक्टर रोहित भित्रभित्रै काम गर्दै थिए अन्टिल ही केम अप विथ द आइडिया। उनको टेक्निक बुझ्नु अगाडि पहिला इन जेनरल यो आँखाले काम कसरी गर्छ यसको बारेमा केही सेकेन्ड चर्चा गरौँ है त। हाम्रो आँखा क्यामेरा हो। यो हामीले देख्ने साइड र यो हामीले नदेख्ने साइड। आँखाको यो नदेख्ने साइडको पछाडिपट्टि रेटिना हुन्छ। यो देख्ने साइडबाट लाइट जताभावी भित्र पस्थ्यो यदि यो लेन्स हुँदैन थियो भने। तर थ्याङ्कफुल्ली निकै राम्रो क्वालिटीको लेन्स हाम्रो आँखाभित्र हुन्छ। उक्त लेन्सले बाहिरको डाइभर्स यानि कि छरपस्ट फैलिएको लाइटलाई फोकस गरी एउटा पोइन्टमा कन्सन्ट्रेट गराइदिन्छ जसलाई हामी फोकल पोइन्ट भन्ने गर्छौँ। यदि रेटिनाभन्दा अगाडि नै यो लाइट यसरी ठोकिन्छ भने यो आँखा जसको हो उसले टाढाको देख्दैन र यदि रेटिनाभन्दा पछाडि गएर ठोकिन्छ भने उसले नजिकको देख्दैन। यो त सिम्पल प्लस माइनस चस्माको पावर मिलाएर लगाए पछाडि फिक्स हुन्छ। तर क्याट्राक्टको केस अलिक फरक छ। अघि भनेको लेन्सभित्र ढुसी लाग्यो भने डराउनु पर्दैन। आँखाभित्र ढुसी नलागे पनि यो लेन्सभित्र यस्तो सेतो सेतो बादल जस्तो फोहोर भरिँदै जान्छ जसले गर्दा भिजन अल्टिमेटली यस्तो ब्लरी हुन्छ। हो यसैलाई नै मोतियाबिन्दु यानि कि अङ्ग्रेजीमा क्याट्राक्ट भनिन्छ। डाक्टर रोहितको टिमले आफ्नो प्रोसेसको इफिसियन्सीलाई लिएर एउटा पेपर पनि पब्लिस गरेको थियो जस पछाडि मात्र उनीहरूप्रतिको धारणा फेरिन थालेको थियो। सरकारी हेल्थ केयर इन्स्टिट्युसनमा धेरै प्रब्लम्सहरू छ। मेनली इनइफिसियन्सी, कम्प्रोमाइजेस, करप्सन अनि ब्युरोक्रेटिक इन्फ्लुएन्स। यस्तो इन्स्टिट्युटले सोसाइटीको थोरै मान्छेलाई मात्र एड्रेस गर्छ जसमा गरिब र दुखी स्वतः बिछडिन्छन्। जस्ट लाइक हाम्रो वीरबहादुर दाईको परिवार। द वर्ल्ड इज सो बायस डिभाइडेड बाई मनी एन्ड पावर एन्ड द्याट्स वेयर तिलगङ्गा कम्स इन। तिलगङ्गा जुन डाक्टर रोहितले 5 जनासँग मात्र $200 सुरु गरेको एउटा साधारण ड्रिम अहिले देशकै लिडिङ अफ्थ्यामोलोजी इन्स्टिट्युट र बिस्तारै युनिभर्सिटीमै परिणत हुँदैछ जसको स्टार्टिङमा कलाकार हरिवंशको पनि निस्वार्थ कन्ट्रिब्युसन छ। किताब चिना हराएको मान्छेबाट अच्युत घिम्रेको आवाजमा हरिवंशले डाक्टर रोहितको बारेमा यस्तो व्याख्या गरेका छन्। त्रिपुरेश्वरमा पीबी राउत नामका हाम्रा एकजना हितैषी मित्र थिए। डाक्टर सन्तोक रोहितको आँखाको क्लिनिक पनि त्रिपुरेश्वरमै रहेछ। पीबी राउत आँखा जचाउन उनको क्लिनिकमा जाँदा डाक्टर सन्तोक रोहितले मेरो नाम लिँदै श्रीमतीलाई पेसमेकर जडान गर्न दिल्ली जानुपर्ने भयो रे। उपचार गर्न पैसा पुग्दैन होला, मसँग 1 लाख रुपियाँ छ, चाहिन्छ भने म उहाँलाई सापटी दिन सक्छु भनिदिनुहोस् है भनेर खबर पठाएछन्। त्यो बेला मैले नचिनेको डाक्टरबाट मलाई 1 लाख रुपियाँ सापट दिने प्रस्ताव आउँदा म उनीसँग मनमा नै कृतज्ञ भएँ, तर मैले पैसा सापटी दिनु परेन। यसका साथसाथै तिलगङ्गा फ्यासिलिटीले IOL लेन्स पनि म्यानुफ्याक्चर गर्छ। द भेरी सेम लेन्स जुन सुरुमा कुरा गरेको मोटो सिसाको ग्लासको अल्टरनेटिभ थियो र अहिले सर्जरीमा पनि युज हुने गर्छ। एनिवे फेरि कुरा तिलगङ्गाकै गरौँ। रोहितको हस्पिटलमा फाइनेन्सेस र मोड अफ कन्ट्रिब्युसन पनि अरूभन्दा अलिक फरक तर वेल जस्टिफाइड छ। तिलगङ्गा हस्पिटल सोसल अन्टरप्रेनरसिप मोडलमा सर्भाइभ गरिरहेछ। एजुमिङ तपाईँ क्याट्राक्ट सर्जरीको लागि तिलगङ्गा आउनुभयो अरे अनि तपाईँको आर्थिक अवस्था अनुरूप सर्जरीको कस्ट तलमाथि हुन जान्छ। यदि तपाईँ सुख सम्पन्न हुनुहुन्छ भने तपाईँले सर्जरीको फुल प्राइस ₹7,000 तिर्नुहुन्छ। तर 7,000 अलि ओभरवेल्मिङ भयो भने सोही सर्जरी सब्सिडाइज प्राइस 3,500 पाउन सकिन्छ। र फियर नट, यदि फाइनेन्सियली एकदमै गाह्रो छ, 1-1 रुपियाँ म्याटर गर्छ भने द सेम सर्भिस इज एब्सोल्युटली फ्री। यही नै गुण हो डाक्टर रोहित र तिलगङ्गा आँखा प्रतिष्ठानको। अब यसो भनिरहँदा तिलगङ्गालाई पोलिटिसाइज गर्न नखोजिएको पनि थिएन, तर डाक्टर रोहित सबैभन्दा प्राउड यसैमा हुन्छन्। अहिलेसम्म इट्स इन सेफ एन्ड। र अब जाँदा जाँदै डाक्टर रोहितको बारेमा हाम्रो पुस्ताले स्कुल छँदा नेपाली किताबमा पढेर चिनिसक्यौँ। पछिल्लो समय कतिले त त्यही हस्पिटल भिजिट गरेर अथवा उहाँका सामाजिक कार्यहरू देखेर पनि चिन्यौँ। अब उनका निम्ति मूर्ति वा प्रतिमा स्थापना गर्नुको साटो बरु सरोकारवालाहरूले उनको अभियानलाई सकिन्छ भने अझै दुर्गमतिर अझै बढी एसेसेबल बनाइदेऊ। हामी इन्डेक्स स्टोरीको परिवारबाट यति भन्न चाहन्छौँ। थ्याङ्क यू डाक्टर रोहित। छोराछोरी यस्ता देख्दा धेरै पिर थियो, धेरै दुःख थियो। कोही भएन, केही भएन, केही गरिब भयो, केही कहीँबाट पनि कहीँ जान सकिन्न। यस्तो बच्चा बच्ची भयो। आँखा देख्दा एकदम खुसी भइरहेको छु। पहिले रातै थियो, दिन रातै थियो। अहिले त तपाईँले सहयोग गर्नुभयो, एकदम खुसी भइरहेको छु। खाएको रोग सरिएको छ।